नमस्कार, म पूजा अस्लामी कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल, प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि जगतका विभिन्न रोचक खबरहरू यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। त आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। संसारभर करिब 80देखि 90% मानिसहरू मांसाहारी रहेका छन्। कुल जनसङ्ख्याको यति ठूलो हिस्सालाई प्रतिनिधित्व गर्ने मांसाहारी वर्गको लागि मांस तथा मांसजन्य खाद्य अहिलेसम्म प्राकृतिक रूपमा उत्पादन भएका जनावरबाट हुने गरेको छ। हाम्रो उपभोगको लागि जनावरको हत्या गर्नु हुँदैन र यसको वैकल्पिक उपाय निकालिनुपर्छ भन्ने कुराहरू पनि केही समयदेखि सुनिँदै आएको छ। संसारभरिका वैज्ञानिकहरूको अथाह मेहनत र लगानीपछि यसको उपयुक्त विकल्पको रूपमा प्रयोगशालामा उत्पादन गरिएको मासुको विकास भएको छ। यो कोषहरूबाट प्रयोगशालामा उत्पादित मासु हो। यसमा कृत्रिम विधिबाट कोषहरूको सम्वर्धन गर्ने प्रविधि प्रयोग भएको हुन्छ। यसलाई कृत्रिम मासु, स्वस्थ मासु, वधमुक्त मासु, इनभिट्रो मासु, कोषमा आधारित मासु, सफा मासु, सिन्थेटिक मासु आदि नामद्वारा पनि चिनिन्छ। कृत्रिम विधिबाट औद्योगिक रूपमा मासु उब्जाउने सैद्धान्तिक सम्भावनालाई पहिलेदेखि नै विचार गरिएको थियो। सन् 1931 मा विन्स्टन चर्चिलले भनेका थिए, यदि हामीले उपयुक्त माध्यममा आवश्यक भाग मात्र उत्पादन गर्न सक्यौँ भने कुखुराको छाती र पखेटा खानको लागि पुरै कुखुरा हुर्काउने मूर्खताबाट हामी बच्न सक्दछौँ। सन् 1950 को दशकमा डच वैज्ञानिक विलियम भ्यान इलेनले स्वतन्त्र रूपमा कृत्रिम मासुको विचार उठाएका थिए। मांसपेशी फाइबरको कृत्रिम खेती स्वरूप पहिलो पटक रसेल रसले सन् 1971 मा सुँगुरको महाधमनी बनाएका थिए। सन् 1991 मा संयुक्त राज्यका जोन एफ पेनले मांसपेशीबाट मांसको उत्पादनका लागि पेटेन्ट दर्ता गरेका थिए। यस अवधारणाको चर्चा सन् 2000 को सुरुमा जेसन म्याथनीको एक पेपर र उनको न्यू हार्वेस्ट भन्ने एक गैर नाफादायी सङ्गठनको स्थापना पछि मात्र सुरु भएको थियो। सन् 2001 मा नासाले अन्तरिक्ष यात्रामा यसलाई लागू गर्ने उद्देश्यले यसमा अध्ययन सुरु गर्यो। टोर्रो कलेजको मोरिस बेन्जामिनसँग साझेदारीमा उनीहरूले गोल्डफिस मांसपेशी र पछि टर्की कोषहरूको उत्पादन गर्न सक्षम भएका थिए। सन् 2003 हार्वर्ड मेडिकल स्कुलका अनुसन्धानकर्ताहरूले भ्यागुताबाट स्टिम सेल बनाएर त्यसलाई पकाएर खाइएको थियो। सन् 2008 मा जनावरको अधिकार र तिनीहरूको संरक्षणमा काम गर्ने सङ्गठन पेटाले 2012 सम्म प्रयोगशालामा बनेको कुखुराको मासु उपभोक्ताहरूसम्म पुर्याउने पहिलो कम्पनीलाई $1,00,000 को पुरस्कार प्रस्ताव गर्यो। प्रतिस्पर्धीले पुरस्कार जित्नको लागि वास्तविक कुखुराबाट ज्यादा भिन्न नहुने गरी कृत्रिम मासु बनाएर कम्तीमा 10 राज्यहरूमा बेच्न सक्नु पर्थ्यो। प्रतियोगिताको अन्तिम मिति 4 मार्च 2014 सम्म विस्तार गरिएको थियो। सन् 2008 विश्वभरिका अनुसन्धानकर्ताहरूले कृत्रिम मासुको उत्पादनमा महत्त्वपूर्ण प्रगति गरेका छन्। यो चुनौतीको अन्तिम मितिसम्म पनि कुनै विजेता बन्न सफल भएन। यद्यपि यसको प्रचारले कृत्रिम मासुको अनुसन्धानमा वैज्ञानिकहरूको ध्यान तान्यो। सन् 2008 मा डच सरकारले अनुसन्धानका लागि $4 मिलियन लगानी गर्यो। सन् 2008 अप्रिलमा टेक्नोलोजीमा रुचि राख्ने अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूद्वारा गठन गरिएको इन विट्रो मिट कन्सोर्टियम र नर्वेको फुड रिसर्च इन्स्टिट्युटले सफा मासुको उत्पादन र व्यावसायिक सम्भावनाहरूबारे छलफल गर्न पहिलो अन्तर्राष्ट्रिय सम्मेलन आयोजना हुन गएको थियो। टाइम्स म्यागजिनले सन् 2009 मा यो प्रविधि शीर्ष 50 नवीनतम विचारमध्ये एक भएको घोषणा गर्यो। सन् 2013 मा म्यास्ट्रिच विश्वविद्यालयका प्राध्यापक मार्क पोस्टले कोशिकाबाट बर्गर प्याटी बनाएर कृत्रिम मासुको लागि प्रमाण पेश गर्ने पहिलो व्यक्ति थिए।
यो 20,000 भन्दा बढी पातलो मांसपेशीय टिस्युबाट बनेको थियो। डाक्टर पोस्टलाई यो उत्पादन गर्न लागत 300,000 अमेरिकी डलर भन्दा बढी र समय 2 वर्ष भन्दा बढी लागेको थियो। तर 2021 सम्ममा मूल्य $10 मा झर्ने अनुमान गरिएको छ। त्यस बेलादेखि धेरै कृत्रिम मासुको प्रोटोटाइपले मिडियाको ध्यान खिच्यो। उत्पादन प्रक्रियामा सुधार गर्नुपर्ने धेरै ठाउँहरू भए तापनि विभिन्न कम्पनीहरूमा यसको काम अगाडि बढिसकेको छ। यसको प्रयोग परम्परागत मासुको तुलनामा धेरै नैतिक, स्वस्थ, वातावरणीय, सांस्कृतिक र आर्थिक दृष्टिकोणबाट फाइदाजनक मानिन्छ। सन् 2020 डिसेम्बरको सुरुमा सिङ्गापुरद्वारा यसको बेचबिखन र उपभोगको लागि अनुमति दिएको छ। सरकारी तवरबाट नै यो प्रविधिको मान्यता दिने सिङ्गापुर विश्वमा नै प्रथम राष्ट्र हो र व्यावसायिक रूपमा यसमा काम गर्ने पहिलो कम्पनी इट जस्ट इन्क नामक सान फ्रान्सिस्को स्टार्टअप कम्पनी हो। यसरी उत्पादन गरिएको मासु परम्परागत मासुभन्दा केही फरक हुने गर्दछ। यसलाई विभिन्न विधामा विभाजन गरी अध्ययन गर्न सकिन्छ। परम्परागत मासु र मासुजन्य खाद्य पदार्थहरू बर्ड फ्लू, एथ्रेक्स, स्वाइन फ्लू र लिस्टेरियोसिस जस्ता रोगहरूको कारण बनेको देखिन्छ। अझ लामो समयसम्म प्रशोधित मासुको सेवनले मुटु रोग, पाचन पथ क्यान्सर र टाइप 2 मधुमेह रोगहरू सम्बन्धित रहेको कुरा पनि विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ। तर कृत्रिम मासुको सम्बन्धमा हेर्यो भने कडा वातावरणीय नियन्त्रण र टिस्यु निगरानीले बाह्य वातावरणबाट हुन सक्ने सङ्क्रमण रोक्छ। साथै मासुबाट मानिसमा हुन सक्ने सम्भावित सङ्क्रमण उपभोक्ताहरूसम्म ढुवानी गर्नु पूर्व नै पत्ता लगाउन सकिन्छ। यसमा आवश्यकता अनुसार पोषणको मात्रा तथा कोषीय र आणविक संरचनाहरू घटबड र मिलाउन सकिन्छ, जसले गर्दा यो मासुलाई प्राकृतिक मासुभन्दा स्वस्थ बनाउँदछ। यसरी उत्पादन हुने मासु स्वाद, गन्ध, बनावट र अन्य कारकहरूमा धेरै फरक हुने हुँदा यो व्यावसायिक रूपमा परम्परागत मासुसँग प्रतिस्पर्धी नहुन सक्छ। हड्डी वा रगत र अन्य कारकहरूले परम्परागत मासुलाई स्वादिष्ट बनाएको हुन्छन्, तर भविष्यमा यी सुविधाहरू पनि विकास गर्न भने सकिनेछ। हालसम्म कृत्रिम मासु प्राकृतिक मासुभन्दा महँगो साबित भएको छ। यसमा प्रयोग हुने अन्य प्रविधि तथा मिडियालाई कृत्रिम मासु उत्पादन योग्य बनाउन महँगो पर्न जान्छ। तर कृत्रिम मासुको लागत घटाउन थुप्रै सङ्गठनहरू लागि परेका छन्। यसमा प्रयोग हुने प्रोटिनको मात्रामा हेरफेर गरेर वा अन्य लागत प्रभावी विकल्पहरूको बारेमा अनुसन्धान भइरहेको छ। स्वस्थ पशु कल्याण र वातावरण मैत्री विकल्पको रूपमा हेरिएको यो प्रविधि विश्वभर विभिन्न देशहरू जस्तै संयुक्त राज्य अमेरिका, बेलायत, क्यानाडा, इजरायल, जापान, स्पेन, अस्ट्रेलिया लगायतका अन्य थुप्रै देशहरूमा यसको उत्पादन र उपभोगको सम्भाव्यता अध्ययन भइरहेको छ। कुनै पनि औषधि बजारमा आउनु पूर्व परीक्षण र प्रमाणीकरणका धेरै चरणहरू पार गर्नुपर्दछ। मानिसमा औषधिले पार्न सक्ने सकारात्मक तथा नकारात्मक असरहरू हेर्नको लागि औषधिको परीक्षण सुरुमा जनावरमा गरिन्छ। यो प्रविधि निकै लामो, धेरै खर्च लाग्ने र साथै जनावरको अधिकारको विरुद्ध भएको हुनाले विगत केही समयदेखि वैज्ञानिकहरू यसको वैकल्पिक उपायको खोजीमा लागि परेका छन् र हालै यसको उपयुक्त विकल्पको रूपमा माइक्रोचिपमा मानव अङ्ग अर्थात् अर्ग्यान अन अ चिप नामक प्रविधिको खोज भएको छ। अर्ग्यान अन अ चिप अर्थात् OOAC एक कृत्रिम अङ्ग बहुच्यानल 3D माइक्रोफ्लुइडिक सेल कल्चर चिप हो, जसले सम्पूर्ण अङ्ग र अङ्ग प्रणालीहरूको क्रियाकलाप, मेकानिक्स र शारीरिक प्रतिक्रिया अनुकरण गर्दछ। यो बायोमेडिकल इन्जिनियरिङ अनुसन्धानको महत्त्वपूर्ण विषय, विशेष गरी बायोमेम्सलाई सम्बोधन गर्दछ। बायोमेम्स माइक्रो इलेक्ट्रोमेकानिकल प्रणालीहरूको एक संक्षेप हो र जसलाई ल्याब अन अ चिप अर्थात् LOC को पर्यायवाची मानिन्छ। विश्वका धेरै अनुसन्धानकर्ताहरू यसको खोज अनुसन्धानमा लागे तापनि यसको व्यावहारिक प्रयोग भने अझै पनि सुरु अवस्थामा छ र यस प्रविधिको प्रमाणीकरण र अप्टिमाइजेसन एक लामो प्रक्रिया हुन सक्छ। माइक्रोफ्लुइडिक उपकरणहरूले नक्कल गरेका अङ्गहरूमा मुटु, फोक्सो, मृगौला, धमनी, हड्डी
कार्टिलेज, छाला र अन्य अङ्गहरू समावेश छ। अर्गान अन चिप शीर्ष 10 नवीनतम प्रविधिहरूको सूचीमा पर्छ। माइक्रोफ्लुइडिक चिपमा निर्मित फिजियोलोजिकल यो कृत्रिम अङ्ग बायोमिमेटिक प्रणालीलाई जनाउँछ। यसले मानव तन्तुको संरचनात्मक र कार्यात्मक विशेषताहरू प्रतिबिम्बित गर्दछ र औषधि र वातावरणीय प्रभावहरूसहित उत्तेजनाहरूको प्रतिक्रियाहरू भविष्यवाणी गर्न सक्छ। OOAC को सटिक चिकित्सा र जैविक रक्षा रणनीतिमा विस्तृत अनुप्रयोगहरू छन्। AA ब्याट्रीको आकारको माइक्रो इन्जिनियर्ड चिपमा मानवअङ्ग प्रणालीहरू सृजना गरी अनुसन्धान र विकास गर्ने यो नयाँ परीक्षण प्रविधिको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले समर्थन गरेको छ। FDA अमेरिकाको सरकारी निकाय हो जसले औषधि चिकित्सा उपकरणहरूको सुरक्षा, प्रभावकारिता र सुरक्षा सुनिश्चित गरी जनताको स्वास्थ्यको रक्षा गर्ने र देशको खाद्य आपूर्ति, कस्मेटिक्स र विकिरण उत्सर्जन गर्ने उत्पादकहरूको सुरक्षा सुनिश्चित गर्ने गर्दछ। यस क्रान्तिकारी टेक्नोलोजीले वैज्ञानिकहरूलाई औषधि तथा खानामा हुन सक्ने रोग निम्त्याउने जीवाणुहरू र रसायन र मानव शरीरमा हुन सक्ने अन्य सम्भावित हानिकारक सामग्रीहरूको प्रभावबारे राम्रोसँग बुझ्न मद्दत गर्ने क्षमता राख्दछ। यसमा 3 कम्पोनेन्टहरू छन्। ती हुन् अर्गान अन चिप, उपकरण र सफ्टवेयर एप। यो माइक्रोचिप मानव शरीरमा कोशिकाले प्राकृतिक रूपमा अनुभव गर्ने शारीरिक क्रियाकलाप र मेकानिकल शक्तिहरूलाई पुनर्निर्माण गर्न डिजाइन गरिएको हो। चिपहरू जीवित मानव कोषहरू जस्तो व्यवहार गर्छन्। तिनीहरूका माइक्रोफ्लुइडिक च्यानलहरूले रगत वा वायु प्रवाहलाई मानव शरीरमा जस्तै पुनरुत्पादित गर्दछ। तिनीहरूको लचिलोपनले चिप्समा श्वास गति र मांसपेशी सङ्कुचनलाई पुनः सिर्जना गर्न मद्दत पुग्दछ। प्रत्येक अङ्ग चिप जस्तै फोक्सो, कलेजो, आन्द्रा वा मस्तिष्क AA ब्याट्रीको आकारको हुन्छ। चिपको पारदर्शिताले अनुसन्धानकर्ताहरूलाई कोषीय र आणविक तहमा अङ्गको कार्यक्षमता, व्यवहार र प्रतिक्रिया हेर्न मद्दत गर्दछ। अर्गान अन चिप कम्प्युटर जस्तै एक अनुसन्धान प्रणालीमा राखिन्छ। उपकरण रगत प्रवाह र सासको गति सहित मानव शरीरको जीवित वातावरण पुनर्निर्माण गर्न डिजाइन गरिएको हुन्छ। वैज्ञानिकहरूले मोडुलर उपकरणहरूको प्रयोग चिपको वातावरणमा औषधि, रसायन र अन्य विषाक्त पदार्थलाई पठाई अङ्गको प्रतिक्रिया र व्यवहार जाँच गर्न प्रयोग गर्दछन्। यो प्रणालीको मोड्युलर प्रकृतिले वैज्ञानिकहरूलाई विभिन्न अनुसन्धान उपकरणहरूको प्रयोग गरेर चिपभित्र रहेको कोषहरूको अवलोकन र विश्लेषण गर्न मद्दत गर्छ। कहिलेकाहीँ अर्गान चिपहरू एकसाथ जडान गर्न सकिन्छ। वैज्ञानिकहरूले विभिन्न अङ्ग प्रणालीहरूले कसरी अन्तर्क्रिया गर्दछन् भनेर अवलोकन गर्दछन् र बाह्य पदार्थहरूले मानव शरीरमा पार्ने प्रभावलाई राम्रोसँग बुझ्न सक्दछन्। यस प्रक्रियाको बखत वैज्ञानिकहरूले निकालेका डेटाहरू आधुनिक सफ्टवेयरको सहयोगमा सङ्कलन र विश्लेषण गर्न सकिन्छ। सफ्टवेयर अङ्ग प्रणालीको जीवित सूक्ष्म वातावरणको सटिक नियन्त्रण प्रदान गर्न डिजाइन गरिएको हो। सफ्टवेयरले सेल आर्किटेक्चर, टिस्युदेखि टिस्यु इन्टरफेस, मेकानिकल फोर्स र बायोकेमिकल वातावरणलाई कन्फिगर गर्ने क्षमता प्रदान गर्दछ। अर्गान अन चिप हाल प्रयोग भइरहेको पशुहरूको मोडेलको विस्थापन गर्न सक्छ। आउँदो 5 देखि 10 वर्षमा हुनुपर्ने एउटा ठूलो कुरा भनेको वर्तमान औषधि विकासको पथमा प्रयोग भइरहेको पशुहरूको मोडेलको सट्टा अर्गान अन चिप मोडलहरूको स्वीकार हो। हाल यो प्रविधि एक एड अनको रूपमा प्रयोग भइरहेको छ, तर पक्कै पनि अन्य सम्भाव्यताहरू तब थाहा हुनेछ जब यसले अन्य प्रविधिहरूलाई प्रतिस्थापन गर्नेछ। यो नयाँ औषधि उत्पादनको लागि वास्तवमै एक नयाँ र प्रभावकारी प्रविधि हुनेछ। सबैभन्दा ठूलो चुनौती भनेको क्लिनिकमा चिप पुर्याउनु, बिरामीबाट सेलहरू लिन सक्षम हुनु, कल्चर गर्नु, विभिन्न उपचार विकल्पहरू प्रयोग गरेर हेर्नु र सबैभन्दा प्रभावकारी विकल्प पत्ता लगाई बिरामीसम्म पुर्याउनु हो। र यो प्रविधि परीक्षण चरणबाट व्यावहारिक प्रयोगमा प्रवेश गर्न सकेमा चिकित्सा विज्ञानमा ठूलो उपलब्धि मानिनेछ। अर्को चरण भनेको यो प्रविधि मेडिकल प्रोफेसनलहरूको पहुँचसम्म पुर्याउने हो। यसले भविष्यमा औषधि खोज र व्यावहारिक प्रयोगमा ठूलो प्रभाव पार्नेछ। हामी
क्लिनिकमा असफल भएका औषधिहरू फेरि अनलक गर्न सक्नेछौ। यी अधिक सान्दर्भिक मोडलहरूको प्रयोगले बिरामी अनुसार औषधिहरूलाई पूर्ण वर्गीकरण गर्न सकिनेछ। निजीकृत औषधिको अर्को पक्ष एक कुनै बिरामीको सेलको विकासबाट अन्य धेरै व्यक्तिहरूको लागि उचित उपचार छनौट गर्न सक्षम हुनु हो। निजीकृत औषधिको लागि अर्गान अन चिपको सबैभन्दा ठूलो फाइदाहरू सटिक निदान, उचित उपचार छनौट र फरक बिरामीहरूको उचित सिंहावलोकन हो, जुन हामी हाल समान रूपको श्रेणीमा राख्दछौँ। माइक्रोफ्लुइडिक चिप्सले OOAC को विकासको लागि गहिरो भूमिका खेल्छ। यसको विकासले विश्वव्यापी अनुसन्धानको ध्यान आकर्षण गरेको छ र ठूलो वैज्ञानिक प्रगति भएको छ। OOAC को धेरै संख्यामा डिजाइन भएको छ र यसको अन्तिम लक्ष्य भनेको एउटा चिपमा असंख्य अङ्गहरू एकीकृत गर्नु र बहुअङ्ग चिप मोडेल निर्माण गरी अन्तमा ह्युमन अन चिप प्राप्त गर्ने हो। OOAC टेक्नोलोजी द्रुत रूपमा विकसित भए तापनि ह्युमन अन चिप सिद्धान्त अझै पनि सम्भव भइसकेको छैन। पोलिडिमेथिलोक्सेन अर्थात् PDMS व्यापक रूपमा प्रयोग गरिएको निर्माण सामग्री हो, तर यसको प्रयोगमा फिल्म इन विभो मोर्फोलोजीमा भन्दा गाढा हुने लगायतका धेरै बेफाइदाहरू देखा परेका छन्। हाइड्रोफोबिक अणुहरूको कम शोषणले घोलक प्रभावकारिता र विषाक्तलाई प्रभाव पार्दछ। त्यसैले उपयुक्त वैकल्पिक सामग्री पहिचान गर्न आवश्यक छ। उत्पादन र प्रयोगात्मक कार्यान्वयनको लागत वर्तमान समयसम्म अपेक्षाकृत महँगो छ, जुन अर्गान अन चिपको व्यापक प्रयोगको लागि अनुकूल छैन। त्यसैले कम्पोनेन्टहरू कम लागतको र डिस्पोज गर्न सजिलो हुनुपर्दछ। धेरै महँगा कम्पोनेन्ट्स पुनः प्रयोग योग्य हुनुपर्छ। चिपमा नमुनाहरू सङ्कलन गर्दा यसको अपरेसनमा हस्तक्षेप गर्न सक्दछ। परिमाण स्वरूप विभिन्न मेटाबोलिक्सको एकाग्रतामा परिवर्तन हुन्छ। उपयुक्त सेन्सर र सबै अङ्गहरूको लागि उपयुक्त युनिभर्सल सेल कल्चर माध्यमहरू पनि आवश्यक छ। चिपमा अङ्गहरूको सङ्ख्या बढ्दै जाँदा कार्यक्षमता बढी जटिल हुन्छ र उत्पन्न डाटाको सही अनुवाद नहुन सक्ने जोखिम बढ्छ। लामो अवधिको अनचिप अध्ययन पश्चात पनि इन भिट्रोमा पहिचान गरिएको बायोमार्क्सले इन विभोको पूर्ण रूपमा प्रतिबिम्बित नगर्न सक्छ। यो हालको लागि एक चुनौती हो। ब्रह्माण्डमा अन्यत्र बुद्धिमानी सभ्यताहरू छन् र यी बुद्धिमानी प्राणीहरू समय समयमा पृथ्वीमा आउने गर्दछन् भन्ने जनमानसमा भ्रमहरू व्याप्त रहेको पाइन्छ। यसको वास्तविकता के हो? यसै सन्दर्भमा आज हामी प्रस्तुत गर्दैछौँ कार्यक्रमको नियमित स्तम्भ भ्रम र वास्तविकता। एक्स्ट्रा टेरेस्ट्रियल इन्टेलिजेन्स अर्थात् पृथ्वीभन्दा बाहिरी ग्रहमा पनि मानिस जस्तै या मानिसभन्दा बौद्धिक प्राणीहरू छन् अथवा त्यस्तो सभ्यता छ भन्ने यो चाहिँ एकदम रोचक विषय हो र खोजीको विषय पनि हो। तर धेरै अहिलेसम्म चाहिँ धेरै मान्यता, विश्वास, धारणाहरू छन् यो विषयमा र वैज्ञानिकहरू खोज पनि गरिरहेछन्। तर अहिलेसम्मको वैज्ञानिक तथ्य अनुसार चाहिँ कुनै पनि त्यस्तो खालको बौद्धिक प्राणी बाहिरबाट चाहिँ पृथ्वीमा आएको या अन्त छन् भन्ने कुरा हामीलाई प्रश्न थाहा छैन। वैज्ञानिक तथ्यको पुष्टि गरेको छैन। विभिन्न यसमा चाहिँ कथाहरू बुन्ने अनि फिक्सन सिनेमाहरू बनाउने काम त गरिरहेछन्, हामीले हेर्छौँ पनि, कल्पना पनि गर्छौँ, तर पुष्टि चाहिँ भएको छैन। किन अहिलेसम्मको हाम्रो चाहिँ वैज्ञानिक प्रविधि अहिलेसम्म विकास भएकोले चाहिँ हामी पृथ्वीभन्दा बाहिर अरू ग्रहहरूमा अथवा अरू तारापुञ्जहरूमा चाहिँ हामी हेर्न सक्ने भएको छौँ। त्यसको तस्बिरहरू खिचेर त्यहाँबाट आएको किरणहरू हामी अध्ययन गर्न सक्ने चाहिँ भएको छौँ। तर अहिलेसम्मको एस्ट्रोफिजिक्स अथवा एस्ट्रोबायोलोजी लगायतका अध्ययनहरूमा चाहिँ प्रष्ट भएको छैन। खोजी जारी छ र अहिलेसम्मको हाम्रो स्पिडले हामी चाहिँ मुस्किलले हामी चाहिँ अर्को उपग्रह चन्द्रमा या मङ्गल ग्रह लगायत अघि परसम्म पुग्न सक्नु भएको छौँ, तर त्यहाँ पुग्न सक्ने भएको छैनौँ। र उताको पनि यदि हामी कहाँ आयो भने तिनीहरूको भाषा बुझ्न सक्ने अथवा हामीभन्दा यदि अझ बढी विकसित प्राणी रहेछन् भने तिनीहरूको प्रविधि बुझ्न सक्ने हामीसँग क्षमता छैन र उनीहरू हामीले नदेख्ने गरी आए पनि हामी थाहा पाउँदैनौँ र हामी त्यहाँ जान सक्ने अवस्था छैन। तर अहिलेसम्मको चाहिँ भन्नुपर्दा चाहिँ प्रष्ट वैज्ञानिक पुष्टि चाहिँ भएको छैन।
छन् भन्ने कल्पना छ, खोजी छ र एउटा अमेरिकामा यस्तो खालको ग्रुपै छ सेटी सर्च फर एक्स्ट्रा टेरेस्ट्रियल इन्टेलिजेन्स भन्ने ग्रुपै छ। त्यो वेबसाइटमा गएर पनि धेरै बुझ्न सकिन्छ। वैज्ञानिकहरूको इन्टरभ्यू या जर्नलहरू पढेर पनि धेरै कुरा बुझ्न सकिन्छ। तर अहिलेसम्मको चाहिँ हामीले भ्रम नगरे पनि हुन्छ, प्रष्ट वैज्ञानिक पुष्टि चाहिँ भएको छैन। कार्यक्रममा अब पालो भएको छ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत तपाईहरूले सोध्नु भएको जिज्ञासाको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ। मेरो नाम निर्मल गेवाली फ्रम पाल्पा। म अध्ययनरत गर्ने संस्थाको नाम त्रिभुवन मल्टिपल क्याम्पस इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी बतासे डाँडा पाल्पा। मेरो क्वेसन छ, ब्ल्याक होलमा स्पेस र टाइमको एक्जिस्टेन्स किन हुँदैन? निर्मलजी, यहाँले अहिलेको एकदम इन्ट्रेस्टिङ र जल्दो बल्दो विषयकोमा प्रश्न सोध्नु भएको छ। अहिले ब्ल्याक होलको मै नोबेल प्राइज पनि पाएको छ केही वैज्ञानिकहरूले। र वास्तवमा ब्ल्याक होल एउटा प्रकृतिको एउटा विलक्षण संरचना हो। जब कुनै तारा, विशालकाय पिण्ड भएको तारा, हाम्रो सूर्यभन्दा पनि धेरै ठुलो, चन्द्रशेखर लिमिट भएको तारा, 4-5 गुणा ठुलो ताराको जो मृत्यु हुन्छ ताराहरू, त्यो उसको मृत शरीर जब तारा मृत्यु भएर जान्छ, त्यसपछि बिस्तारै त्यसको सम्पूर्ण गुरुत्वहरू एउटा बिन्दुमा समाहित हुन थाल्छ। त्यसको आकार घट्दै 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 गएर त्यो एकदम सीमित एउटा एरियामा हुन्छ, जसलाई हामीले सिङ्गुलारिटी भन्छौँ, अर्थात् एकस्व बिन्दु भन्छौँ। र त्यो बिन्दुमा आएपछि एउटा ब्ल्याक होलमा परिणत हुन्छ। तपाईँ एउटा विचार गर्नुहोस्, हाम्रो सूर्यभन्दा पनि कयौँ गुणा, 4-5 गुणा विशालकाय ताराहरू, 100 गुणा ताराहरू जब मृत्यु हुन्छ, त्यसको त्यो विशालकाय पिण्ड सङ्कुचित हुँदै गएर एउटा सानो बिन्दु, एउटा थोपा जस्तो बिन्दु, एकस्व बिन्दुमा समाहित हुन्छ र त्यो बिन्दुमा पुगेपछि त्यो ब्ल्याक होल अर्थात् कृष्ण छिद्रमा परिणत हुन्छ। तर यो चाहिँ अब सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुराहरू के छ भने, ब्ल्याक होल नै स्पेस टाइमलाई डिस्ट्रोय गरेर, स्पेस टाइमलाई बिगारेर, स्पेस टाइमलाई विकृत गरेर बन्न गएको हो। जब मास गुरुत्व एकदम कमजोर हुन्छ, एउटा रुखमा फलेको स्याउ, एउटा रुखमा फलेको अम्बालाई त्यो सम्पूर्ण गुरुत्वले पनि जमिनमा झार्न सक्दैन, त्यति कमजोर हुन्छ गुरुत्व। तर जब त्यो गुरुत्व सङ्गठित भएर एउटा बिन्दुमा समाहित हुन्छ, त्यसबेला त्यो चाहिँ सुपर ग्रेभिटी, एउटा महाकाय गुरुत्व रूपमा परिणत भएर त्यो एकदम महाशक्तिशाली रूपमा परिणत हुन्छ, जसले गर्दा उसको आकर्षण शक्ति, गुरुत्व शक्ति यति विशालकाय हुन्छ कि प्रकाशको किरण पनि त्यहाँबाट परावर्तित भएर जान सक्दैन, त्यहीमा ट्र्याप हुन्छ। उन त केही हकिन्स रेडिएसनहरू पनि बाहिर निस्किने गरेका हुन्छ, अहिलेको यी तथ्यहरूले देखाइसकेका हुन्छ। त्यसैले ब्ल्याक होल जब महाकाय पिण्ड एउटा सङ्कुचित भएर एउटा एकस्व बिन्दुमा, एउटा सिङ्गुलारिटीमा परिणत हुन्छ, त्यसबेला उसलाई स्पेस र टाइमलाई विकृत पारिदिन्छ। अर्थात् स्पेस आपसमा फोल्ड भएर, आपसमा दोब्रिएर, एकाग्रमा दोब्रिएर एउटा बिन्दुमा समाहित हुन्छ भने समय पनि फ्रिज जस्तो हुन्छ, अर्थात् रोकिए जस्तो देखिन्छ। र कुनै व्यक्ति ब्ल्याक होलमा, कुनै वस्तु ब्ल्याक होलमा गयो भने हामीले ब्ल्याक होलबाट इभेन्ट हराइजनभन्दा बाहिर हामीले हेऱ्यौँ भने हामीले के देख्छौँ भने त्यो फ्रिज भए जस्तो लाग्छ। तर ब्ल्याक होलभित्र त्यो घटनाहरू अझ विचित्र हुन्छ। त्यसमा तपाईँ जान्नुभयो भने, तपाईँले एउटा व्यक्ति गयो भने त्यहाँभित्र के देखिन्छ भने त्यसको भूत, वर्तमान र भविष्य तिनटै कालहरू त्यहाँ हुँदैन, तिनटै काल डिस्ट्रोय हुन्छ। किनभने समयलाई पनि हामीले एक्सिसमा देखायौँ भने समयलाई पनि वर्तमान, भूत र भविष्यमा हामी देखाउन सक्छौँ। तर त्यहाँ वर्तमान, भूत र भविष्य हुँदैन, सुपर ग्रेभिटीले गर्दा, महाकाय गुरुत्वले गर्दा, जसले गर्दा एउटा व्यक्तिको बचपन, सानो जन्मिएकोदेखि लिएर हुर्केको, ठुलो भएको, घुमेको सबै कुराहरू आपसमा फोड भएर गइरहेका हुन्छन्। त्यसैले महागुरुत्वले गर्दा नै स्पेस टाइम डिस्ट्रोय भएर, स्पेस टाइममा विकृति ल्याएर त्यो एउटा बिन्दुमा समाहित हुन्छ, जसले गर्दा त्यो ब्ल्याक होल अर्थात् कृष्ण छिद्र बनि जान्छ। त्यसै त्यो महागुरुत्वले, सुपर ग्रेभिटीले गर्दा नै त्यो चाहिँ स्पेस र टाइममा डिफर्मिटी आएको हो, त्यसमा विकृति आएको हो। नष्ट हुन्छ भन्नुको सट्टा विकृत हुन्छ भनौँ, त्यसमा चाहिँ परिवर्तन आउँछ। सामान्य अवस्थामा हाम्रो दिमागले, हाम्रो ब्रेनले कन्ज्युम गर्ने समय र टाइमभन्दा त्यो भिन्न भएर जान्छ। यिनै विविध जानकारीहरूका साथ आजको हाम्रो कार्यक्रम यही समाप्त भएको छ। आगामी श्रृङ्खलामा विज्ञान र प्रविधि जगतका अरू रोचक खबरहरूका साथ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तुता पूजा अस्लामी र हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छु। हस्त नमस्ते।